नमस्कार म शैलेश बाबू हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो कहानी मुसिया क्रिएसनको आफ्नै प्रस्तुति कार्यक्रम हामीलाई बाल सुरु गरौँ प्रमुख खबरबाट। लिपुलेखमा भारतले सडक बनाएसँगै नेपालमा पनि यसको विरोध धेरै नै हुन थालेको छ। यसबन्दी हाम्रो प्रधानमन्त्रीलाई जानकारी गराउन खोज्दा उहाँहरूले भन्नुभयो, लिपुलेखमा भारतले सडक बनाएको सम्बन्धी मलाई जानकारी नै भएन, मलाई ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ, यो कुरा कसैले मलाई किन भनेन। हामीलाई यो पनि जानकारी आएको छ कि लिपुलेखमा भारतले सडक बनाउन थालिसके पछाडि हाम्रा फेसबुकका हुनहार बेरोजगार युवाहरू पनि निकै आक्रोशित हुनुभएको छ र उहाँहरूले फेसबुकमा अनि ट्विटरमा पनि एउटा क्याम्पेन सुरु गरिसक्नु भएको छ, मोदी मुर्दाबाद, ब्याक अफ इन्डिया, अब भारतीयलाई गाली गर्नुपर्छ, सोसियल मिडियामा जति सक्छ गाली गरौँ, देशभक्त नेपाली बनौँ। साथसाथै अर्को एउटा जानकारी के आएको छ भने टिकटक स्टारहरू टिकटक क्विनहरूले पनि अबदेखि हिन्दी गानामा हिन्दी गीतहरूमा भिडियो नबनाउने हिन्दी डायलगहरूमा एक्ट नगर्ने भनेर जानकारी गराएको छ र विज्ञप्ति एउटा जारी गर्दै उहाँले भन्नुभएको छ कि उहाँहरूले अब नेपाली राष्ट्रिय गानामा टिकटक बनाउनु हुनेछ। हाम्रा पब्जी एसोसिएसन ग्याङले पनि अब स्क्वाड बनाएर सिमानामा सुरक्षा दिन जाने घोषणा गरिसक्नु भएको छ र चिकन डिनर गरेर मात्र फर्किनुहुन्छ उहाँहरू भन्ने जानकारी पनि हामीलाई प्राप्त भएको छ। गुड गोइङ गाइस, गुड गोइङ। हाम्रा वरिष्ठ पत्रकार मिस्टर रवि लामे छानेज्यूको पनि केही खबर आएको छ हामीलाई। केही दिन अगाडि उहाँले भन्नुभएको थियो घरैमा बस्नुहोस्, बाहिर नजानुहोस्, बरु केही दिन पानी नै पानी हालेको आफ्नै अनुहार मजाले ऐनामा जस्तै देखिने दाल खानुहोस्, तर बाहिर नजानुहोस्, कसैले बाहिर बोलाउँछ भने पनि फेसबुकमा ब्लग हान्नुहोस् भन्नुभएको थियो उहाँले। तर हिजो हो कि अस्ति कहिले अखाइ थाहा छैन आफै मस्त पार्टीमा गएर दङ गाइरहेको रहेछ भने अझ के भन्छ, पार्टी थिएन समाजसेवा गरेर आएको, हल्का साथीभाइ बसेर लाल मन्द रस गरी अनि बियर खाएको, ए बियर त होइन क्या अरे कोक खानुभयो अरे, चिसो चिसो कोक खानुभयो अरे उहाँले। त्यो रविजी तपाईँबाट चाहिँ यो एक्सपेक्टेसन थिएन, भएन रविजी यस्तो गर्नु त भएन है, अर्को चाहिँ ध्यान पुऱ्याउनु होला, तपाईँको इज्जत छ नि त, सबैले मन पराउँछ तपाईँले। साथसाथै काठमाडौँवासी घरप्रति घरबेटीहरूको लागि पनि एउटा ठुलो खुसीको कुरा, नेपाल सरकारले अबदेखि ब्याङ्कको ब्याज दिनको लागि पनि छुट दिएको छ, ब्याज नलिने भएको छ ब्याङ्कको भने बत्तीको बिल, इन्टरनेटको बिल, थाराको बिल, सबैको बिल सरकारले नै जिम्मा लिने भएको छ। साथसाथै काठमाडौँवासी घरबेटीहरूको लागि विशेष राहतको प्याकेज पनि सरकारले ल्याउने भएको छ। जोक थियो यो, यस्तो कुरा पनि पत्याउने। प्रधानमन्त्रीजीले अब यो लकडाउनलाई अझै कडा गर्नुपर्छ, अझै कडा गर्नुपर्छ, अझै कडा गर्नुपर्छ भन्नुभएको पनि आज 50 दिन भएको छ र 50 दिनमा हामीले रिजल्ट त देखेकै छौँ नि। अब उहाँसँग जानकारी लिउँ भने मलाई ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई केही थाहा छैन, मलाई कसैले जानकारी गराएन भन्नुहुन्छ, के सोध्ने उहाँसँग, छोड दे यस्तै हो के गर्ने त, समाचार पनि केही छैन नयाँ, सक्यो ह्याम्मा सक्यो समाचार लाग्दैमा। वल्ला वल्ला कनी मुस्या।